कम्पनीको सुरुवातमै हामी रुबी नामकी एक फ्रिलान्सर ज्वेलरी डिजाइनरलाई देख्छौँ जो आफ्नो कामलाई निकै माया गर्छिन्। त्यसैले त कैयौँ वर्ष भइसकेको छ उनी आफ्नो कोठाबाट ननिस्किकन मात्र ज्वेलरी डिजाइनमा आफ्नो समय बिताएको। अब अचानक पिज्जा डेलिभरी गायले डोरबेल बजाएपछि रुबी तर्सिन्छिन् किनकि उनलाई एग्रोफोबिया नामको एन्जाइटी डिसअर्डर छ र यही डिसअर्डरको कारणले गर्दा उनले मानिसहरूलाई फेस गर्नै सक्दिनन्। उनको यही लो कन्फिडेन्सको कारणले नै उनी वर्षौंदेखि एउटै कोठामा बसेर काम गर्छिन्। यहाँ उनले डेलिभरी बोयलाई प्याकेज भुइँमै राखेर त्यहाँबाट जान भन्छिन् र ऊ गएपछि मात्र शान्त हुन्छन्। बिचरा रुबी यही हालतबाट उनी गुज्रिँदै आइरहेकी छिन्। दिउँसो 1:30 को अलार्म बज्ने बित्तिकै उनले झ्यालमा गएर निकै ह्यान्डसम मान्छेलाई आफ्नो सानो स्पाई टेलिस्कोपबाट तल सडकमा चुल्काउने गर्छिन् किनकि ऊ सधैँ यही समयमा निस्कने गर्छ। तब अचानक झ्यालमा एक केटा आएर ओइ केटी हेर्न बन्द गर भनेपछि उनी फेरि झस्किन्छिन्। खासमा यो केटाको नाम ड्यानी हुन्छ जो रुबीको सानैदेखिको एकमात्र बेस्ट फ्रेन्ड मात्र नभएर उनको यो डिसअर्डर सुरु भएपछि उनलाई चाहिने सम्पूर्ण सामान घरमै ल्याइदिने उनको डेलिभरी गाई पनि भएको छ। ड्यानी सधैँ रुबीको फोटो खिचिरहने गर्छ र आज यहाँ ऊ उनलाई यस वर्षको ग्रान्ड ज्वेलरी डिजाइन अवार्ड उनले जितिन् भनी खुसीको खबर सुनाउन आएको हुन्छ। तर रुबी त एकछिन फ्रिज हुन्छन् किनकि उनलाई विश्वास नै हुँदैन कि उनले अवार्ड जितिन् भनेर। तर केही पलमा बच्चा चाहिँ उनी पेटमा गएर उफ्रिन थाल्छिन्। तर जब ड्यानी उनलाई अफिस लानको लागि लिन आएको बताउँछ तब उनी फेरि निराश हुन्छन्। ड्यानीले वर्षौंदेखि रुबीलाई मानिसहरूसँग घुलमिल हुने कोसिस गर्न भन्दै आएको छ तर उनी नमानेपछि उसले उनलाई तानेर लैजानु पर्ने हुन्छ। अब हामीलाई अफिसमा ज्वेलरी डिरेक्टर सुजीलाई देखाइन्छ जो रुबीकी ममकी साथी मात्रै नभएर रुबीकी स्पोन्सर पनि हुन्। सुजी यहाँ रुबीलाई बताउँछिन् कि यदि रुबीकी मम यस संसारमा अझै भइदिएको भए उनी यो खबरले कति खुसी हुन्थिन् होला भनेर। रुबी पनि यहाँ सुजी प्रति उनको मद्दतको लागि निकै थ्याङ्कफुल रहेको बताउँछिन् अनि यही मौका छोपेर सुजीले पनि यदि तिमी म प्रति थ्याङ्कफुल छौ भने अवार्ड सेरेमनीमा अवार्ड रिसिभ गर्न तिमी नै जानुपर्छ भन्छिन् किनकि यदि भविष्यमा उनले आफ्नै ब्रान्ड लन्च गर्नु छ भने त फेस देखाउनै पर्छ र यदि उनी अवार्ड लिन गएनन् भने आफ्नै ब्रान्ड लन्च गर्ने जिम्मा अफिसले बिजुलाई दिनेछ जो रुबीको सबैभन्दा ठुलो शत्रु नै हुन्छ। यो कुराले उनलाई जोस त आउँछ तर आफ्नो एन्जाइटीको कारण शङ्का पनि लाग्छ। त्यसैले ड्यानीले उनलाई हौसला दिन्छ। उनी घरमा आएर आफ्नो ममको फोटोसँग यो खुसी सार्छिन् जो रुबी हाई स्कुलमा पढ्दाखेरि नै बितिसकेकी थिइन्। रुबीले यहाँ एक हाई स्कुलको घटना याद गर्छिन् जति बेला उनले आफ्नो ममलाई भर्खरै गुमाएकी थिइन्। उनले एक दिन बाटोमा आफ्नै क्लासमेट बिजुले उनको बारेमा निकै नराम्रो नराम्रो झुटो कुराहरू आफ्ना साथीहरूसँग बताइरहेको सुन्छिन्। बिजुले बताइरहेकी थिए कि रुबी एक अनलक्की हो जसले आफ्नै आमालाई खाई। यो कुराले उनी यति डिस्टर्ब भइन् कि त्यस दिनबाट नै उनमा एन्जाइटी सुरु भएको थियो। उनी ममको फोटो हेर्दै भन्छिन् कि मलाई माफ गर्नुहोस् मम, सायद म यो गर्न सक्दिन होला। अब बिहान भएपछि टेबल मुनिबाट निस्कने बेला कतैबाट उनको अगाडि एक साइनिङ रुबीको रिङ खस्छ। उनी आफूलाई सम्हालेर अवार्ड सेरेमनीमा जानको लागि बाहिरसम्म त निस्कन्छिन् तर रोडमा मानिसहरू देखेपछि लड्छिन्। उनलाई एक मान्छेले उनको त्यो साइनिङ रुबी रिङ उठाएर दिँदै भन्छ कि यो रिङ निकै स्पेसल रिङ हो र यो लगाएमा मान्छेलाई यसले निकै कन्फिडेन्ट बनाउँछ। तर उनले मात्र 3 पटक समय यसको प्रयोग गर्न सक्छिन् जति बेला उनलाई निकै कन्फिडेन्सको आवश्यकता पर्छ। यति भनेर त्यो मान्छे त्यहाँबाट जान्छ। अब रुबी कोठामा आएर त्यो रिङलाई लगाउने बित्तिकै त्यहाँ म्याजिक हुन्छ र उनी निकै कन्फिडेन्ट अनि राम्री भएर एपियर हुन्छन्। र यता अवार्ड दिने बेला ड्यानी र सुजीलाई त लागिसकेको हुन्छ कि उनी आउँदिनन् होला भनेर। तर जब सबैजना ढोकाबाट एन्ट्री भएकी कन्फिडेन्ट अनि ब्युटिफुल रुबीलाई देख्छन् ड्यानी र सुजी त अचम्म पर्छन् नै। यता बिजु भने चलेर मर्नै लागेकी हुन्छ। सेरेमनी सकिएपछि सुजीले उनीहरूको टिम लिडर वाङलाई रुबीसँग भेटाउँछिन्। रुबी त वाङलाई त्यहाँ देखेर सक हुन्छन् किनकि उनले झ्यालबाट चुल्काउने ह्यान्डसम मान्छे वाङ नै रहेछ। यहाँ वाङ पनि उनको ब्युटीलाई देखेर इम्प्रेस हुन्छ। सुजी बताउँछिन् कि अबदेखि वाङले ब्रान्ड लन्चमा हेल्प गर्नेछ त्यसैले उनीहरूलाई एक्लै कुरा गर्ने मौका दिन्छन्। यहाँ कुराकानी गर्दा रुबीको डिजाइनहरू पनि वाङलाई निकै नै मन पर्छ भने उनीहरू मस्की मस्की कुरा गरेको देखेर पारी ड्यानीको अनुहारमा पार बज्छ। अब उनीहरू त्यहाँ कुरा गर्दै गर्दा रुबीले महसुस गर्छिन् कि त्यस औठीको असर बिस्तारै कम भइरहेको छ, यानि कि उनी अब केही पलमै पहिलेको लुक्समा फर्किने वाली छिन्। त्यसैले उनी त्यहाँबाट इमर्जेन्सी पर्यो भन्दै बाहिर भाग्छिन् भने ड्यानी पनि उनको पछि पछि जान्छ। ड्यानी देख्छ कि उनी त अचानक पहिलेकै पहिरनमा फर्किसकेकी छन्। त्यसैले रुबी पनि उसलाई सबै कुरा बताउँछिन् अनि ड्यानीले प्रश्न गरेपछि मात्रै रुबीले याद गर्छिन् कि त्यो रिङको डब्बामा लेखिएको थियो कि यसको असर 3 पटक र प्रत्येक पटक मात्र 3 घन्टासम्मको लागि मात्र रहन्छ भनेर। ड्यानीले त्यहाँ उनलाई एक ब्रेसलेट दिन्छ जहाँ पेरिडट नामको केमिस्टो जोडिएको हुन्छ र यसले उनको सबै चिन्ताहरूलाई टाढा लिएर जानेछ भन्दै ऊ उनलाई धेरै पिर नगर्न भन्छ अनि उनको मुड ठिक पारेर ऊ उनलाई लिएर जान्छ भने माथि
हिजो अझै चलिरहेकी थिए। अब भोलिपल्ट ड्यानीले रुबीको लागि एक नयाँ काम गर्ने अफिस नै तयार पारिदिएको हुन्छ। उनी भित्र आएर देख्छिन् कि उनको यो अफिस त बिल्कुलै उनको टेस्ट अनुसार मिलाइएको थियो। ड्यानीले टेबलमा उनको आमासँगको फोटो पनि राखेको थियो, जसलाई देखेर उनी इमोसनल हुँदै अबदेखि आफूले निकै मिहिनेत गर्ने प्रमिस गर्छिन्। अब उनी नयाँ जोसको साथमा कोठाको सरसफाई गर्न थाल्छिन्, अनि त्यति नै बेला ड्यानीले पनि उनलाई जोइन गर्छ र दुवैजना निकै रमाइलो गर्दै अनि एक अर्कालाई चिस्काउँदै मजा लिन थाल्छन्। तर त्यहाँ भाग्ने क्रममा रुबी चिप्लेपछि ड्यानीले उनलाई च्याप्पै समाउँछ र उनीहरू एकैछिन भए पनि यो मुमेन्टमा फ्रिज हुन मात्रै के थालेका हुन्छन्। बाहिर वाङको आवाज आउँछ। वाङ भित्र आएपछि ड्यानी आफै अचम्म पर्छ, किनकि दुई सेकेन्डमै रुबी त कतै भागिसकेकी रहेछन्। वाङले रुबी कता छिन् भनी सोध्छ भने त्यही पलमै बिजु पनि भित्र आउँछे, जो आधा घण्टा अघि रुबीलाई अफिसमा आएको देखेर भेट्न आएकी थिए। टेबल मुनि लुकेकी रुबीले ड्यानीसँग उनीहरूलाई डिस्ट्र्याक्ट गर्न इसारा गर्छिन्, ताकि आफू बाहिर निस्कन सकुन् भनेर। त्यसैले ड्यानी पनि उनीहरूलाई समातेर अर्को पट्टि ल्याउँछ र यही मौकामा रुबी सुटुक्क बाहिर भाग्छिन् र आफ्नो म्याजिक रिङ लगाएर निकै कन्फिडेन्ट अनि ब्युटिफुल भएर भित्र आउँछिन्। यहाँ बिजु चकित पर्छे पनि ड्यानीलाई थाहा हुन्छ कि उनले सेकेन्ड टाइम त्यो रिङ लगाएर आइन भनेर। अब अफिसमा धेरै समय बिताएपछि वाङले रुबीलाई वकको लागि लान्छ। त्यति मात्र नभएर उनीहरू लोकल ज्वेलरी स्टोरहरू पनि भिजिट गर्छन्, अनि वाङले उनीसँग सोधेपछि थाहा पाउँछ कि ड्यानी त उनको बेस्ट फ्रेन्ड रहेछ भनेर, जबकि वाङलाई ड्यानी उनको बॉयफ्रेन्ड होला भन्ने लागेको रहेछ। एक अर्को ज्वेलरी स्टोरमा वाङले निकै नै प्रिसियस रुबी उनको लागि किनेर लगाइदिन्छ, जसले गर्दा उनी अझै सुन्दर देखिएकी थिइन्। तर हामी यता कोठामा देख्छौँ कि ड्यानीले रुबीलाई निकै मिस गरिरहेको हुन्छ, अनि ऊ सरसफाइमा व्यस्त भएको बेला हामी देख्छौँ कि टेबलमा भएको रुबीको डिजाइनको बिजुले आफ्नो क्यामेराबाट फोटो खिच्छे। अब यता ज्वेलरी सपबाट निस्केपछि रुबीले महसुस गर्छिन् कि आफ्नो रिङको असर सकिनै लागेको छ। रुबी यहाँ के गर्ने कसो गर्ने भनेर सोच्नै सक्दिनन्। तब त्यति नै बेला कसैले उनलाई साइडमा तानेर भित्र लुकाउँछ। वाङ उनको नाम लिँदै अचानक गायब भएकी रुबीलाई यताउता खोज्छ भने रुबी देख्छिन् कि उनलाई हेल्प गर्ने मान्छे आफ्नै साथी ड्यानी रहेछ। अर्को दिन पछिल्लो घटनाको यादले रुबी ड्यानीलाई हेरेर टोलाउँछिन्, अनि ऊ पनि उनको लागि ओपल नामको एक जेमी स्टोन गिफ्ट दिन्छ। उनलाई त्यो गिफ्ट निकै मन पर्छ, तर उनलाई अचानक याद आउँछ कि ओपललाई त एक ब्याड लक मात्रै ल्याउने जेमी स्टोन मानिन्छ भनेर। तर ड्यानी उनलाई भन्छ कि यो मात्रै एक अन्धविश्वास हो र त्यस कुराको कुनै प्रमाण छैन। ऊ त उनलाई ओपलको रियल मिनिङ सम्झाउनै लागेको हुन्छ कि तब उनलाई सुजीको फोन आउँछ, जसले गर्दा उनीहरू भागिहाल्नु पर्छ। खासमा कसैले रुबीको डिजाइन चोरेर स्ट्रिटमा बेच्न राखेको हुन्छ, र हामी भन्न सक्छौँ कि यो काम बिजु बाहेक अरूको त हुनै सक्दैन। अनि यहाँ उनीहरू सबै निकै तनावमा आउँछन्। त्यति नै बेला वाङ त्यहाँ आएपछि रुबी ड्यानीको पछि गएर लुक्छिन्। ज्वेलरी ब्रान्ड लन्च हुनु अघि नै डिजाइन चोरी हुनु भनेको ठुलो समस्या थियो, त्यसैले वाङ बताउँछ कि रुबीको ब्रान्ड लन्च अब एक हप्ताभित्रै गर्नुपर्छ। यो सुनेर रुबी टाउको देखाएर मात्रै एक हप्ता भनी चिच्याउँछिन्, अनि उनलाई देखेर वाङले को हो यो नराम्री केटी भनी सुजीलाई सोध्छ भने यसको जवाफ दिनै लागे कि सुजीको मुख ड्यानीले छोप्छ अनि उनीहरूलाई लिएर जान्छ। अनि घरमा आएर रुबी आफ्नो ममलाई सम्झेर निकै रुन थाल्छिन्, किनकि आजको घटनाले उनलाई थाहा भएको छ कि वाङले उनलाई यो हालतमा कदापि एक्सेप्ट गर्दो रहेनछ भनेर, किनकि उसले त म्याजिकबाट निस्केकी राम्री रुबीलाई मात्रै मन पराएको रहेछ। ड्यानी विभिन्न सपमा गएर कसले त्यस डिजाइन ती सप ओनरलाई बेचेको रहेछ भन्ने कुरा पत्ता लगाउने कोसिस गर्छ, र एक सपमा गएपछि उसलाई जवाफ पनि मिलिहाल्छ, यानि कि यो काम बिजुकै रहेछ। फेरि हिम्मत हारिसकेकी रुबीलाई ड्यानीले त्यसो नगर्न भन्छ, तर रुबी बताउँछिन् कि कुनै पनि ज्वेलरीको कन्सेप्ट डिजाइन अनि प्रोडक्सनमा एक महिनाको समय लाग्छ, तर उनले मात्र एक हप्तामा त्यो गर्न सक्ने पोसिबल नै छैन। लाइट गएपछि ड्यानी शान्त भएर उनलाई यसमा उनको मदत गर्ने बताउँदै ऊ उनीसँग माफी पनि माग्छ। सायद उसले दिएको ओपल जेमस्टोनको कारण यस्तो भइरहेको होला, तर सायद यो एक कोइन्सिडेन्स मात्रै हुन पनि सक्छ, किनकि ओपलको रियल मिनिङ लभ अनि अफेक्सन हुन्छ भनी ऊ यहाँ उनलाई सम्झाउँछ। ओपलको बारेमा उसको रिसर्चले रुबी इम्प्रेस्ड हुन्छिन्, अनि उसले दिएको ओपललाई पानीमा प्रोटेक्ट गरेर राख्छिन्, अनि ओपल त्यहाँ हल्का साइन हुन थालेपछि उनलाई सडनली नयाँ ज्वेलरीको आइडिया आउँछ। अब उनीहरू दुवैले रात दिन नभनी मिहिनेत गर्न थाल्छन्। उनी झुलेको देखेर ड्यानीले आफ्नो हात उनको लागि सिरानी बनाइदिन्छ। अब कन्सेप्ट र डिजाइन त उनीहरूले तयार गरिसकेका थिए, तर तीन दिनमै प्रोडक्सन गर्नको लागि भने उनीहरू तिनैजना मिलेर ज्वेलरकोमा गई घुँडा टेकेर पिन्ती गर्नुपर्छ, र उनीहरूको अनुहारलाई हेरेर ज्वेलर पनि त्यति छोटो समयमै तयार गर्न रेडी हुन्छ। अनि रिजल्ट देखेपछि त उनीहरू खुसीले उफ्रिन थाल्छन्। साँझमा घर फर्किने बेला कामको लोडले थाकेकी रुबीलाई घरमा ल्याउँछ, अनि बिचरा थाकेकोले पसिनै पसिना हुन्छ। अनि जब ऊ रुबीको पोजिसन मिलाउँछ तब झुक्किएर भए पनि यी दुवैको लिप लक हुन पुग्छ।
भोलिपल्ट जब उनी 9 बजे उठ्छिन् तब उनलाई कसैले बताउँछ कि अब 1 घन्टामा नै उनको ज्वेलरी सोकेस हुँदैछ भनेर। त्यसैले उनी तेस्रो पटक यानि कि लास्ट टाइम आफ्नो म्याजिकल रिङको मद्दतले कन्फिडेन्ट वुमेन भएर अफिस जान्छिन्। तर सोकेस गर्ने ठाउँमा कोही पनि थिएन अनि वाङ बताउँछ कि उनको पालो त मात्र 5 बजे आउनेछ भनेर। यानि कि फेरि कसैले उनलाई छक्काएको छ र यो काम अरू कसैको नभई बिजुको नै हुन्छ। अनि वाङले उनको सोकेसलाई अगाडि सार्न नमिल्ने पनि बताउँछ किनकि कुनै पनि गेस्ट आएकै छैनन्। 3 घन्टामै उनको म्याजिकल रिङको असर सकिने भएकाले उनी दुखी हुँदै घरमा आउँछिन्। उनलाई थाहा छ कि म्याजिकल रिङ बिना त उनले सो गर्नै सक्दिनन् भनेर। तर ड्यानी तिमीले पक्कै गर्न सक्छौ भनी उनलाई हौसला दिएर जान्छ। ड्यानीले त्यहाँ क्यामेरा चाडेर गएको रहेछ जहाँ उनले एक भिडियो देख्छिन् जो झुक्किएर उसको क्यामेरामा आफै रेकर्ड भएको रहेछ। त्यस दिन ड्यानीले फोटोमा भएकी रुबीकी ममसँग आफूले रुबीलाई कति माया गर्छ भनेर सबै फिलिङ्स व्यक्त गरेको रहेछ। अझ उसले एक ठाउँमा एक म्यासेज लेखेर चाडेको कुरा पनि रुबीले त्यस भिडियोमा देख्छिन्। अनि आज उनी त्यस म्यासेजलाई हेर्छिन्। त्यहाँ लेखिएको हुन्छ कि तिमीलाई त विश्वास नलाग्ला तर तिमी जस्तै छौ त्यसमा नै एकदमै पर्फेक्ट छौ, त्यसैले तिमीलाई म्याजिकल रिङको आवश्यकता पर्दैन। अनि उनी एक जेमस्टोनमा उनले देख्छिन् कि उसले आई लभ यू लेखेको रहेछ। अब यही करेज समेटेर रिङ बिना नै उनले निकै नै राम्रो प्रेजेन्टेसन गर्छिन् जसले गर्दा सबै चकित पर्छन् अनि खुसी पनि हुन्छन्। अनि सोकेसपछि ड्यानीलाई भेटेर उसले दिएको जेमस्टोन आफ्नो नयाँ डिजाइनमा राखेको कुरा बताउँछिन् अनि आई लभ यूको मतलब के थियो भनी सोध्छिन्। अनि ड्यानी पनि बताउँछ कि आई लभ यूको मतलब त आई लभ यू हो भनेर। अनि उनीहरूको चुम्बनसँगै उनीहरूको लभ पनि कम्प्लिट हुन्छ र कहानी पनि।